हामीहरू अहिले निकै पर यो इन्द्रावती गाउँपालिकाको वडा नम्बर एक महावीर ठाडो खोलाबाट झर्ने जुन झरना हो त्यसलाई त्यो झरनाको नाम अहिले मोहनी झरना भनेर नाम राखिएको रहेछ। र यो मोहनी झरना सुरु भएको धेरै समय भएको छैन, मैले त्यहाँको स्थानीयहरूसँग सोधेअनुसार त्यो मोहनी झरना जबकि 2072 सालमा महाभूकम्प गयो, विपद पर्यो, त्यसपछि फेरि कोरोनाको महामारी आयो र त्यो कोरोनाको महामारीको बेलामा यहाँका स्थानीय जनता र सायद सरकारले पनि होला त्यो त्यहाँबाट यहाँ जबकि यो जुन कुलेखानीको यो मार्कु ड्याम हेर्न आउनेहरू त्यहाँ पनि पुगुन् भनेर डोरेटो बाटो बनाइएको रहेछ र त्यो डोरेटो बाटै बाटो त्यहाँसम्म हामी पुगेर त्यो मोहनी झरना हेरेर आयौँ र त्यसको यतापट्टि जुन दाहिने भेकमा दामन बजार पर्दो रहेछ भने पारिपट्टि सानो मार्को गाउँ पर्दो रहेछ। अब हामीहरू यहाँबाट यो पुल तर्दैछौँ र यो पुल तरेर त्यहाँ जुन त हामीले देखिरहेका छौँ त्यो बौद्ध गम्बा हो र एकजना लामाले आफ्नै निजी खर्चमा त्यो बौद्ध गुम्बा बनाउनु भएको रहेछ, त्यसको पनि हामीले दर्शन गरिसकेका छौँ। र अब हामी यो पुल तर्न लागिरहेका छौँ, यो पुलबाट छोटो हुने भएको हुनाले हामीहरू यो पुलबाट बिस्तारै या वरिपरिका दृश्यहरू म मात्रै एक्लै घुमेर के गर्नु र हजुर तपाईँहरूलाई पनि यो दृश्य देखाउन मलाई मन लाग्यो हो। जिन्दगी के छ र हामीहरू यस्तै रमाइला दृश्यहरू हेऱ्यौँ भने हाम्रा यी मानसिक चिन्ताहरू पर पर भागेर जान्छन्, हाम्रा सानातिना रोगहरू त्यत्तिकै हराएर जान्छन्। हेर्नुहोस् त यो हाम्रो नेपालकै एउटा सुन्दर स्वर्गको टुक्रा होइन र यो तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ। अब हामी यसको बिच भागमा जब पुग्छौँ त्यसपछि हामीले अगाडिका दृश्यहरू देखाउँछौँ र यो ठाउँको वरिपरिमा मैले जति जानेको छु त्यो सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई बताउन गइरहेको छु। अब हामीहरू यसको पश्चिमतिर हेर्दैछौँ र पश्चिमतिर त्यहाँ जुन गाउँ देखिन्छ त्यो गाउँलाई सेरा भनेर भनिएको रहेछ र त्यो जुन सेरा भन्ने गाउँ हो त्यो सेराको माथितिरबाट जुन धारा देखिन्छ त्यहाँबाट एउटा खोला बगेर आउँछ र त्यो खोलालाई सेरा खोला भनेर भनिन्छ र त्यो सेरा खोलाबाट जुन त्यहाँ तल गुजुप्प अलिकति देखियो र यो ताल त्यहीसम्म परैसम्म यसको यो ड्याम त्यहाँसम्म पुगेको छ र यतापट्टि पनि थोरै घुसेको छ। अब यतापट्टि थोरै घुसिसकेपछि अब यो बिस्तारै अब यहाँबाट सुरु भएर यहाँबाट अन्तिम तल कुलेखानीसम्म यो जान्छ र हामीले त्यहाँ अहिले जुन एउटा हाँस पनि उडिरहेको छ जलहाँस, अब यी विभिन्न उहरू त्यहाँ मैले देखाइरहेको छु, त्यहाँ पारि ढुङ्गाहरू देखिन्छन्, यहाँ विभिन्न नेपालका विभिन्न ठाउँबाट वेटिङ गर्नको लागि आउने वेटिङ स्थल त्यही हो। त्यो माथि एउटा सेतो घर देखिन्छ त्यहाँसम्म हामी पुरै हिँडेर जानुपर्छ, त्यहाँबाट तल झऱ्यो त्यहाँ तलसम्म गाडी जाँदैन र त्यहाँ जुन विभिन्न त्यो पार्कहरू देखिन्छ त्यहाँ पिकनिक गर्ने रमाइलो गर्ने वनभोज खानेहरू पनि त्यहाँ आउँछन् र त्यहाँबाट बोटिङ गरेर पुरा यो तालहरूको विभिन्न निश्चित एरियासम्म छ त्यो एरियाहरू घुमेर पनि तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुन्छ। हामी पनि त्यही मनोरञ्जन खाने यहाँ आइरहेका छौँ र अहिले खानाहरू यहाँहरूलाई मैले देखाउन गइरहेको छु। अब त्यो या यो मार्कु भइहाल्यो, त्यो माथिल्लो पनि मार्कु होइन बहिनी, त्यो माथिल्लो मार्कु होइन क्या त्यो सिमलाङ, ए त्यसलाई सिमलाङ भन्दो रहेछ। अनि त्यो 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 बनेको ठुलो घर के हो बहिनी? त्यो पनि सिमलाङै हो। त्यो कुनै होटेल भन्न थाल्यो होला अथवा के होला त्यो त्यो पारीको गाउँलाई सिम भन्न थालेको छ रे त्यहाँ। अँ त्यो त्यो ठुलो होटेल होला त्यो। अब यसरी हामीहरू यो पनि घुम्दै घुम्दै आएको छौँ र यहाँ स्थानीय बहिनी पनि देखेको हुनाले मैले यहाँ केही बढी जानकारी यहाँलाई
बताए अब हामी यो फुल तरेर पारी जाँदैछौँ। अब पारी पुगेर जब हामी त्यो वेटिङ स्थलमा जान्छौँ त्यसपछिको दृश्य फेरि मैले यहाँहरूको लागि सुन्दर तरिकाले देखाउन जानेछु। अहिले यो फुलबाट नै यहाँहरूबाट नमस्कार हुन्छु। हस्त हजुर नमस्कार, अर्को दृश्य गुरी बस्नु होला। धन्यवाद।